सृष्टि से पहले सत नहीं था, असत भी नहीं। के हो त वेद? वेदबारे जान्नै पर्ने कुरा, चारै वेदको संक्षिप्त परिचय। दर्शकबिनहरू, तपाईँलाई स्वागत छ हाम्रो च्यानल एस्ट्रोलोजिकल ल्याबमा। आज वेदको बारेमा केही जानकारीहरू समेटेर भिडियो बनाएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। वेद विश्वका सबै धर्मग्रन्थहरूको पिता मानिन्छ। वेदबाट नै साबर गरेर अन्य धर्मशास्त्रका पुस्तकहरू निर्माण गरिएका हुन्। वेद हिन्दूहरूको सबैभन्दा ठुलो ग्रन्थ हो। वेद शब्द संस्कृत भाषाको विद धातुबाट बनेको हो, जसको अर्थ हो जान्नु, ज्ञान लिनु। वेद हिन्दू धर्मको प्राचीन पवित्र ग्रन्थहरूको नाम हो। वेदहरूलाई श्रुति पनि भनिन्छ, किनभने पहिले मुद्रणको व्यवस्था नभएकाले यिनको एक अर्काबाट सुनेर सम्झना राखियो। यस प्रकार वेद प्राचीन भारतको वैदिक कालको वाचिकर श्रुति श्रवण परम्पराको अनुपम कृति हो, जुन पिँढी दर पिँढी 4-5,000 वर्षदेखिबाट चल्दै आएको छ। वेद नै हिन्दू धर्मको सर्वोच्च र सर्वोपरि धर्मग्रन्थ हो। वेदहरूको महत्त्व। हिन्दू संस्कृतिको मूल वेद हो। यो हाम्रो सबैभन्दा पुराना धर्मग्रन्थ हो र हिन्दू धर्मको मुख्य आधार हो। धार्मिक मात्र नभएर ऐतिहासिक दृष्टिले पनि वेदहरूको असाधारण महत्त्व छ। वैदिक युगको आर्यको संस्कृति र सभ्यता जान्ने एकमात्र साधन यही हो। मानव जाति र विशेषतः आर्य जातिले आफ्नो शैशवमा धर्म र समाजको कुन कुन प्रकारले विकास गरे यसको ज्ञान वेदबाट नै जानिन्छ। विश्व वाङ्मय यिनीहरू भन्दा प्राचीन कुनै पुस्तक छैन। आर्य भाषाहरूको मूल स्वरूप निर्धारित गर्नमा वैदिक भाषा धेरै अधिक सहायक सिद्ध भएको छ। वेद सनातन धर्मको सबैभन्दा पुरानो धर्मग्रन्थ मात्र होइन, मानव सभ्यताकै सबैभन्दा पुरानो पुस्तक पनि यही हो। वेदविद शब्दबाट बनेको हो, जसको अर्थ हुन्छ जान्नु, ज्ञाता वा जान्ने। मान्नु वा मान्ने भन्ने अर्थ वेदबाट नै लाग्दैन। यसको अर्थ मात्र जान्ने वा जानेर बुझ्ने वा परख गरिएका ज्ञान भन्ने हुन आउँछ, अर्थात् अनुभूत ज्ञान वा जाँच परख गरिएको ज्ञान मार्ग। वास्तवमा ब्रह्मवाक्य यसैमा सङ्कलित छ। वेद मानव सभ्यताको सबैभन्दा पुरानो लिखित दस्तावेज हो। वेदका 28,000 पाण्डुलिपिहरू भारतको पुणे स्थित भण्डाकर ओरिएन्टल रिसर्च इन्स्टिच्युटमा राखिएको छ। तीमध्ये ऋग्वेदका 30 पाण्डुलिपिहरू असाध्यै महत्त्वपूर्ण छन्, जसलाई युनेस्कोले आफ्नो सम्पदा सूचीमा समावेश गरेको छ। युनेस्कोले ऋग्वेदका ईसापूर्व 1800 देखि ईसापूर्व 1500 बीचका 30 पाण्डुलिपिहरूलाई आफ्नो सांस्कृतिक धरोहरका रूपमा समावेश गरेको छ। महत्त्वपूर्ण कुरा त के छ भने युनेस्कोका 158 सांस्कृतिक धरोहरमध्ये भारतका मात्र 28वटा पाण्डुलिपिहरू यो सूचीमा सामेल भएका छन्। वेदलाई श्रुति पनि भनिन्छ। श्रु धातुबाट श्रुति भनेको हुन्छ। श्रु अर्थात् सुन्नु। के भनिन्छ भने प्राचीन तपस्वीहरू गहिलो तपस्यामा लीन भइरहेको समयमा यी मन्त्रहरू उनीहरूलाई स्वयं ईश्वरले अप्रत्यक्ष रूपमा सुनाएका थिए। सर्वप्रथम ईश्वरले चारजना ऋषिहरूलाई वेदको ज्ञान दिए: अग्नि, वायु, अंगिरा र आदित्य। वेद वैदिककालीन वाचिक परम्पराको अनुपम कृति हो, जुन पछिल्लो 6-7 हजार ईसापूर्वबाट चलिरहेको छ। विद्वानहरूले संहिता, ब्राह्मण, आरण्यक र उपनिषद यी 4 संयुगलाई वेद भनेका छन्। यी 4 भागलाई संयुक्त रूपमा श्रुति भनिन्छ। अन्य बाँकी ग्रन्थ स्मृति अन्तर्गत पर्दछन्। वेदको संहिता भनेको मन्त्र भाग हो। वैदिक मन्त्रहरू सुन्दरताले भरिपूर्ण छन्। वैदिक ऋषिहरू जब वेदको सस्वर पाठ गर्दछन्, यो सुनेर चित्त प्रफुल्ल हुन्छ। जसले सस्वर वेद पाठ सुन्छन् ती पनि मुक्त हुन्छन्। वेदको ब्रह्माण्ड भागमा यज्ञको बारेमा चर्चा गरिएको छ। यसमा वेदका मन्त्रहरूको व्याख्या गरिएको छ। यसमा यज्ञका विधान र विज्ञानका बारेमा विस्तारपूर्वक वर्णन गरिएको पाइन्छ। मुख्य ब्रह्माण्ड ग्रन्थहरू यस प्रकार छन्:
ऐतरेय, तैत्तिरीय र शतपथ। आरण्यक पनि वेदको एक महत्त्वपूर्ण हिस्सा हो। संस्कृतमा वनलाई अरण्य भनिन्छ, त्यसैले अरण्यमा उत्पन्न भएका ग्रन्थहरू नै आरण्यक अन्तर्गत पर्दछन्। 5 मुख्य आरण्यक यस प्रकार छन्: ऐतरेण, साङ्ख्ययन, बृहदारण्यक, तैत्तिरीय र तवलकार। उपनिषद वेदको शीर्ष भाग हो, साथै उपनिषद वेदको सर्वश्रेष्ठ अन्तिम भाग पनि भएकाले यसलाई वेदान्त पनि भनिन्छ। यसमा ईश्वर, सृष्टि र आत्मामा सम्बन्ध गहन दार्शनिक तथा वैज्ञानिक वर्णन गरिएको छ। उपनिषदहरूको वास्तविक सङ्ख्या 1180 मानिन्छ, तर हाल उपनिषदका 108 सङ्ख्या मात्र उपलब्ध छन्। 3 मुख्य उपनिषद यस प्रकार छन्: ईश, केन, कठ, प्रश्न, मुण्डक, माण्डुक्य, तैत्तरीय, ऐतरेय, छान्दोयज्ञ, बृहन्नरायक र श्वेताश्वयन। असङ्ख्य वेद शाखाहरू, ब्रह्माण्ड ग्रन्थ, आरण्यक र उपनिषदहरू लोप भइसकेका छन्। हाल आएर ऋग्वेदका 10, कृष्ण यजुर्वेदका 32, सामवेदका 16 र अथर्ववेदका 31 उपनिषदहरू अस्तित्वमा छन्। प्रोफेसर विन्टरनिटजले वैदिक साहित्यको रचनाकाल 2000 देखि 2500 ईसापूर्व मानेका छन्, तर खासमा वेदको रचना कुनै एक निश्चित कालखण्डमा भएको होइन। अर्थात् यो त बिस्तारै बिस्तारै रचना हुँदै गयो र सबैभन्दा पहिले वेदका 3 भाग सङ्कलन गरियो, जसमा ऋग्वेद, सामवेद र यजुर्वेदको सङ्कलन भयो। यसलाई वेदत्रयी पनि भनिन्छ। सनातन मान्यताअनुसार वेदको विभाजन रामचन्द्रको जन्मपूर्व पुरुरवा ऋषिको समयमा भएको हो। कालान्तरमा अर्थात् ऋषिले अथर्ववेदको रचना गरेका हुन्। कतिपय विद्वानहरूका मतमा चाहिँ श्रीकृष्णको समय द्वापर युगको समाप्तपछि महर्षि वेदव्यासले वेदलाई 4 भागमा विभाजन गरी व्यवस्थित गरेका हुन्। उनले यी 4 भागको शिक्षा क्रमश 4 शिष्यहरू पैल, वैशम्पायन, जैमिनी र समुन्तलाई दिए। त्यसक्रममा उनले पैतलाई ऋग्वेद, वैशम्पायनलाई यजुर्वेद, जैमिनीलाई सामवेद र सुमन्तुलाई अथर्ववेदको जिम्मा लगाइदिए। यसको आधारमा भन्दा वेद लिखित रूपमा आजभन्दा 6508 वर्ष पुरानो ग्रन्थ हो। यसलाई पनि सोझै नकार्न सकिँदैन, किनभने श्रीकृष्ण आजभन्दा 5112 वर्ष अगाडि यस धरतीमा भएको तथ्य फेला परिसकेको छ। वेदका 4 विभागहरू छन्: ऋग्वेद, यजुर्वेद, सामवेद र अर्थवेद। ऋग स्थित यजु रूपान्तरण, साम भनेको गतिशील र अथर्व भनेको जड। ऋग भनेको धर्म, यजु भनेको मोक्ष, साम भनेको काम, अथर्व भनेको अर्थ पनि मानिन्छ। यसैका आधारमा धर्मशास्त्र, अर्थशास्त्र, कामशास्त्र र मोक्षशास्त्रको रचना भएको ऋग्वेद। वेदहरूमा सर्वप्रथम ऋग्वेदको निर्माण भयो। यो पद्यात्मक छ। यजुर्वेद गद्यात्मक छ भने सामवेद गीतात्मक छ। वेदमा 10 मण्डल, 1028 सूक्त र 11000 मन्त्र छन्। यी मन्त्रहरूमा देवताको स्तुति गरिएको छ। यी मन्त्रले देवताहरूलाई यज्ञमा आह्वान गर्छन्। यसका 5 शाखाहरू छन्: साकल्य, वास्कल, आश्रलायन, शङ्खायन र मण्डुकायन। ऋग्वेदमा मृत्यु निवारक त्रयम्बक मन्त्र वा मृत्युञ्जय मन्त्र 7औं अध्याय 49:12 वर्णित छ। विश्वविख्यात गायत्री मन्त्र 3:62-10 पनि यही छ। ऋग्वेदमा अनेक प्रकारका लोकोपयोगी सूक्त, तत्त्व ज्ञान सूक्त, संस्कार सूक्त विद्यमान छन्। रोग निवारक सूक्त, श्री सूक्त वा लक्ष्मी सूक्त, नासदीय सूक्त तथा हिरण्य गर्भ सूक्त, विवाह सूक्त आदिको वर्णन छ, जसमा ज्ञान र विज्ञानको चरम उत्कर्ष देख्न पाइन्छ। सामवेद। सामवेदमा गाउन मिल्ने छन्दहरू छन्। यिनको गान यज्ञको समयमा हुन्छ। यस वेदमा 1824 मन्त्रहरू छन् र 75 मन्त्र बाहेक अन्य सबै ऋग्वेदबाट नै लिएका हुन्। तैपनि यसको आफ्नै विशिष्ट महत्त्व छ। श्रीमद्भागवतमा भगवान श्रीकृष्णले वेदानाम सामवेदोस्मि भनेर यसको महत्त्वलाई उजागर गर्नुभएको छ।
सामवेद आकारमा सानो भए पनि यो सबै वेदको सारस्वरूप रहेको छ र सबै वेदका प्रमुख अंश यसमा परेका छन्। सामवेद ज्ञानयोग, कर्मयोग र भक्तियोगको त्रिवेणी हो। यो वेदलाई सङ्गीत शास्त्रको मूल मानिन्छ। यसमा सविता, अग्नि र इन्द्र देवतालाई प्रधानता दिएको छ। यसमा यज्ञमा गराउनका लागि सङ्गीतमय मन्त्र राखिएका छन्। मुख्यतः गन्धर्वहरूले यसको गान गर्छन्। यसमा मुख्य 3 शाखा र 75 ऋचा छन् र सङ्गीत शास्त्रलाई प्रधान बनाइएको छ। यजुर्वेद, यसमा यज्ञको असल प्रक्रियाका लागि गद्य मन्त्र समावेश गरिएको छ। विशेष गरी क्षेत्रीहरूका लागि यो वेद महत्त्वपूर्ण छ। यजुर्वेदका 2 शाखा छन्। नेपाल र उत्तर भारततिर शुक्ल यजुर्वेद अनि दक्षिण भारततिर कृष्ण यजुर्वेद प्रचलित छ। यसमा 40 अध्याय छन्। यो वेदमा अधिकांशतः यज्ञ र हवनको नियम र विधान छ। त्यसैले यो कर्मकाण्ड प्रधान ग्रन्थ हो। यसमा अग्निहोत्र, अश्वमेध, वाजपेय, राजसूय, अग्निचयन लगायतको यज्ञको विस्तृत विवरण दिएको छ। विश्वविख्यात गायत्री मन्त्र र महामृत्युञ्जय मन्त्र यसमा पनि पाइन्छ। यसमा दिव्य वैद्यशास्त्र र कृषि विज्ञानका विषय पनि समाविष्ट छन्। अथर्ववेद, यसमा देवताहरूको स्तुतिका साथसाथै जादुसँग सम्बन्धित मन्त्र र तन्त्र, राक्षस पिचास जस्ता भयानक शक्तिका बारेमा वर्णन गरिएको छ। यसका अलावा यसमा चिकित्सा विज्ञान र दर्शन सम्बन्धी मन्त्रहरू पनि पाइन्छन्। भूगोल, खगोल, वनस्पति विद्या, असङ्ख्य जडीबुटी, आयुर्वेद, प्रजनन विज्ञान, अर्थशास्त्र, राजनीति, राष्ट्रियता लगायतका धेरै विषयमा यसमा अटाएका छन्। मुख्यतया व्यापारीहरूको लागि यो वेदको महत्त्व छ। यसमा 20 वटा काण्डहरू छन्। 6 वेदाङ्ग। वेदाङ्गको अर्थ वेदका अङ्गहरू। वेदका अङ्गहरू 6 वटा रहेको मानिन्छ। वेदका 6 अङ्गहरू यस प्रकार छन्: शिक्षा, छन्द, व्याकरण, निरुक्त, ज्योतिष र कल्प। 6 उपाङ्गहरू रहेका छन्: प्रतिपद सूत्र, अनुपद, छन्दोभाषा, प्रातिशाख्य, धर्मशास्त्र, न्याय तथा वैशिक यति छन्। माथि मैले उल्लेखित गरेका 6 वटा उपाङ्ग ग्रन्थहरू उपलब्ध छन्। यसैलाई षट दर्शन पनि भनिन्छ, जुन यस प्रकार छन्: साङ्ख्य, योग, न्याय, वैशेषिक, मीमांसा र वेदान्त गरी 6 प्रकारका दर्शनहरू मानिन्छन्। त्यसै गरी वेदका उपवेदहरू निम्न अनुसार छन्: ऋग्वेदको आयुर्वेद, यजुर्वेदको धनुर्वेद, सामवेदको गन्धर्ववेद तथा अथर्ववेदको स्थापत्य वेद गरेर 4 वटा वेदका आफ्ना आफ्ना उपवेदहरू पनि रहेका छन्। दर्शकबिनहरू, यो थियो वेदसँग सम्बन्धित छोटो जानकारी। तपाईँले आगामी भिडियो केसँग सम्बन्धित जान्न चाहनुहुन्छ कमेन्टमा उल्लेख गर्नुहोला।